आज देशको पहाडी क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बदली भएको छ आज दिउँसो प्रदेश एक बागमती र गण्डकी प्रदेशको पहाडी क्षेत्रको थोरै ठाउँमा चट्टान सहित हल्का वर्षाको सम्भावना रहेको छ उच्च पहाडी तथा हिमाली क्षेत्रको केही ठाउँमा हल्का हिमपातको सम्भावना छ अहिले पश्चिमी वायुको सामान्य प्रभाव रहेकोले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ आज राति प्रदेश एक र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली एक दुई ठाउँमा हल्का सम्भावना नाएको छ आज अरू ठाउँमा सामान्यत मौसम सफा नै रहने अनुमान छ एक दुई दिन मौसम यस्तै रहने अनुमान गरिएको महाशाखाका मौसम रोचन अधिकारीले जानकारी दिएका छन् उनका अनुसार यस वर्षको हिउँद सकिने क्रममा सामान्यतया नेपालमा मङ्सिर मध्यदेखि फागुन पन्ध्र गतिसम्मको तिन महिनालाई हिउँद मानिन्छ अब बिस्तारै प्रिय मनसुनी गतिविधि सुरु हुने मौसमविद अधिकारीले बताएका छन् प्रिय मनसुनमा सुक्खा हुने चट्याङ पर्ने तीव्र गतिमा हावा चल्ने र आगलागेका घटनाहरू धेरै गर्ने हुने गर्दछन्